हेलो गुड मर्निङ गाइज, आज चाहिँ म सालपा सिलिचिङको ट्रेकिङ हिँडेको हो, तर आज म बाघशिलासम्म मात्र जान्छु। ल अब यहाँ चाहिँ म पेट्रोल लाउँछु। ल म चाहिँ अब यहाँ पेट्रोल फुल गरेर बाटो लाग्छु। सबै पूर्व जाने पेट्रोल पनि लगाइयो। अब यो चाहिँ एकैचोटि खाङसाङमा पुगेर लगाइन्छ पेट्रोल। आज म सोलो राइडमा छु, म चाहिँ ट्रेकिङ हिँडेको हो सालपा सिलिचुङ। काठमाडौँबाट चाहिँ एक्लै हिँडेको म। त्यस पछाडि बाघशिला पुगेर चाहिँ बाघशिलाबाट चाहिँ भाइहरू छ, साथीहरू छ, अनि दुई तिनजनाहरूको चाहिँ क्यान्सल भयो, अनि मेरो पनि म पनि क्यान्सल गर्ने कुरा थियो। तर अब फेरि अरू साथीहरूले होइन यत्रो प्लान बनाइसक्यो, अब जस्तो सुकै भए पनि अब जानैपर्छ, बरु अरू साथीहरू पछि जान्छ भन्न थाल्यो। त्यही भएर म चाहिँ एक्लै बाटो लागेँ। मसँग आज जाने चाहिँ साथी थियो, तर उहाँ साथीको चाहिँ क्यान्सल भयो, त्यसले गर्दाखेरि म एक्लै अब बाटो लागेको। ल म चाहिँ अब यो सधैँ बिसाउने मेरो चौतारीमा आइपुगेँ। यहाँबाट चाहिँ अब भकुन्डे बेसी पुग्नुलाई चार पाँच मिनट हो, धेरै लाग्दैन। मेरो पिसाउने चौतारी चाहिँ जहिले पनि यहाँ हो। यो बाटो हिँड्दा चाहिँ म जति हतार भए पनि यो चौतारीमा चाहिँ म पिसाएर मात्र जाने गरेको छु। अब यहाँबाट यस्तो दृश्य देखिन्छ तल गाउँहरू। राइट लाग्छौँ कुण्डे बेसी पुग्नलाई। ल अब यहाँनिर चाहिँ सर यो सुमो होइन यो के अरे यो हाइस घर चाहिँ पूर्व जाने लाइन लागेर आइरहेछ। म पनि बिसाएर एकछिन हल्का भएर यिनीहरूलाई पछ्याउँदै सर र पूर्व खोटाङ लाग्छु। सिङ्गल लाइफ रक भन्छ, त्यही भएर म पनि सिङ्गल लाइफ रक गरेर सिङ्गल राइड गर्दैछु आज सोलो राइड। म चाहिँ यहाँ अब बिसाएर हिँड्नलाई रेडी हुँदै थिएँ, र यहाँ जान्छ चाहिँ तल देखिने पुरै बाइक एक आपसमा टङ्किस खाएर जाम भइरहेको छ। पुरै लाइन छ यहाँ, पर पर परसम्म लाइन छ। अब कति बेला यो खुल्ने हो, अब पुलिसहरू आउने होला ट्राफिक गराएर कुरा मिलाएपछि मात्र यो बाटो खुल्छ होला सायद। अब हेरौँ कति बेला खुल्छ, अलिक ढिलो हुने भयो। अब यात्रा गर्दाखेरि भने जस्तो सोचे जस्तो हुँदैन, छिटो पुग्छु भनेर मात्रै पनि हुँदैन, यस्तै हुन्छ के पर्छ पर्छ है। ओके ल
हेर्दै जाउँ है त। ल अब चाहिँ ट्राफिक पुलिसहरू आएर अब बाटो खोलिदियो, अब म पनि लागेँ। लगभग झन्डै 45 मिनट जति रोकिनु पर्यो। अब लागे म पनि खोटाम दिक्देल बजार। कफी रेडी भयो, यो झप्पा कफी खाने हो। यहाँ फेरि अस्ति नै यो म लगभग 1-2 महिना अगाडि पनि आएको थिएँ, यहाँ यो कुकुर यहीँ थियो, अघि थिएन, अघि कोसीमा थियो, यो यही कोसीमा पौडी खेलेर आएको, यो सबै भिजिरहेछ यहाँ। यहाँ म आएको थाहा भएर यो आएको छ, एकछिनमा अब यो ब्रेड दिने हो, म पनि खान्छु, यसलाई पनि दिन्छु, अनि त्यहाँनिर खरबुजा पनि लिएको छु गर्मीमा खानुलाई। अब यो कफी चाहिँ कति निन्द्रा लाग्ला जस्तो भयो क्या, गाडी कुदाउँदा झुम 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 भयो, त्यही भएर यो कफी चाहिँ म खाने हो। अनि आजको अब लन्च पनि मेरो यही नै हो, आज चाहिँ लन्च नगर्ने, कफी त्यो खरबुजा अनि ब्रेड डुनट अनि बदाम नै हो आजको मेरो लन्च चाहिँ। अब यो कफी यति खाएपछि निन्द्रा पनि लाग्दैन, सजिलोसँगले गाडी कुदाउनु पनि फ्रेस हुन्छ, एक्लै छु होइन। कफी खाने है त अब बस आइज, बस यहाँ बस आइज। यो खरबुजा पनि खाइसक्यो, अब चम्चीले मजाले कोट्याएर खाइयो, यसले पनि अब ब्रेड खाइसक्यो। अब ड्रोन सट लिन्छु म एकचोटि,
ल अब खान्ते पिन्ते गरियो, ड्रोन पनि उडाइयो। अब म चाहिँ यहाँबाट बाटो लाग्छु। दिन पनि आज शीतल शीतलै छ। मेरो साथी चाहिँ यही हो, एक्लै छ नै। ओके ल फेरि बाटोतिर देखाउँदै म हिँड्छु है त। बाटो लागे म ल अब म चाहिँ यहाँबाट हिँडेँ। अब खाजाहरू खाइयो, आजको लन्च खाइएन, कफी ब्रेड डुनट खरबुजा खाएर म अब बाटो लागेँ यहाँबाट। साल्पा हिँडेको मान्छे, साल्पा विकास ब्याङ्क यार स्टाफहरूलाई भेटियो त। ल साल्पा हिँडेको मान्छेले यार, साल्पा विकास ब्याङ्कको चाहिँ स्टाफै भेटियो नि हौ। घुम्ने उपर हौ, अगाडि ड्यास देखौँ न, इन्स्टा 360। ल यहाँ केटाहरूले अब ड्रोन उडाउने हेरे है त। ल यो चाहिँ घुर्मी छेउ हो, घुर्मी छेउको खोला हो, ठुलो खोला छ। बर्खामा एकदम खतरनाक खोला आउँछ, यहाँ गाडीहरू पनि तर्न सक्दैन यहाँ। अनि यो पुल चाहिँ बनाउनु थालेको लगभग 2 दशक हुन लागिसक्यो, अहिलेसम्म बनाउन सकेको छैन। काम एकदम स्लो भइरहेछ, बिचमा काम रोकिएको थियो, फेरि अहिले सुरु गर्दै रहेछ। अनि यो पुल नबनिएकोले गर्दाखेरि यहाँ चाहिँ खोला तर्नलाई एकदम समस्या हुन्छ, बर्खामा चाहिँ अस्ति गाह्रो हुन्छ। ल ल अब केटाहरू पनि बाटो लाग्यो, म पनि बाटो लाग्छु यहाँबाट। तलबाट हेभी गाडीहरू आउँदैछ, त्यही भएर यहाँ साइड दिएको। बाटो सानो छ, कोसीको साइडमा हो यो। यो गाडीहरू चाहिँ उताबाट आउँदाखेरि अब पुरै सामान बोकेर आउँछ, अनि यहाँबाट चाहिँ अनि गाउँतिरबाट चाहिँ बाँस उठाएर लान्छ खाली जानुभन्दा। अनि यो सबै गाडीहरूले बाँस लगेर गएको यहाँबाट।
अहिले चाहिँ म हलेसी आइपुगे, हलेसी प्रवेश गरियो। अब म यहाँ नबिसाइकन एकैचोटि लाग्छु बाटो, म यहाँ हलेसीमा रोकिदिन, किनभने टाइम छैन मलाई भाइ लिनको लागि। बाक्सिलाबाट हिँडिसक्यो, मुडेमा आउँछ, म चाहिँ त्यहाँ मुडेमा गाडी राखेर अनि बाइकमा जाने हो। अनि आजको बास भनेको बाक्सिलामा हुन्छ, मेरो होम टाउनमा। अनि भोलि चाहिँ हामी ट्रेकिङ सुरु गर्छौँ साल्पा सिलिचुङको। म चाहिँ अब मुन्दुम रिसोर्ट आइपुगेँ, यही हो हाम्रो हिरो चाहिँ। अब मलाई ताक्सिला लाने हिरो चाहिँ मुन्दुम रिसोर्ट आइपुग्यो। अह, हर हर सेकुवाको बासमा पो आएको थियो बजार जाने ल। हजुर, उहाँ चाहिँ हाम्रो मुन्दुम रिसोर्टको ओनर हुनुहुन्छ। ल हुन्छ। ए, अनि नि गाडी आज यतै राख्नु पऱ्यो, मेरो मिलाएर त्यतै पहिलाको ठाउँमा राखिदिन्छ है। मैले चाहिँ यहाँ पहिला पनि छोडेको हो, अनि आउँदाखेरि अब यहीँ राखिदिन्छ। ल, हामी भित्र पर्छौँ न त अब। ओके, सेकुवा र अनि तिमी खुकुरम बजाउने होला नि त होइन? दामी छ नि त।
उहाँ चाहिँ हाम्रो आदरणीय भगेन दाई यहाँको ओनर हुनुहुन्छ मुन्दुन ट्रेलको होइन हो त मुन्दुन रिसोर्ट मुन्दुन रिसोर्टको म मुन्दुम ट्रेलमा हिँडिरहेको छु मुन्दुम रिसोर्टबाट मुन्दुम ट्रेलको यात्रा सुरु हुँदैछ बेस्ट अफ लक है ल अब चाहिँ हामी यहाँबाट बाइकमा हिँड्यौँ सबै ब्याग प्याक भइसक्यो ल लाग्यौँ अब हामी चाहिँ मुन्दुमलाई बाई बाई ए मुन्दुम रिसोर्टलाई बाई बाई फेरि भेटौँला अब नपरे हुन्थ्यो पानी चाहिँ नपर्थ्यो हुन्थ्यो पानी पऱ्यो भने चाहिँ बिजाउ हुन्छ यार फेरि गर्मीमा पनि यहाँ चाहिँ आनन्द हुन्छ होला है शीतल रहेछ अब यहाँ फेरि अब बाटो बनाउँदै रहेछ मिठो भयो नि त अब यहाँ के आउँदैछ खै उहाँले के आउँदैछ बाइक नै आउँदैछ बिजोकै भयो अब यहाँ मास्टरको पनि बिजो भयो मास्टरको त जिम्बिर यार कति निस्क्यो क्या यार बल्छी खेल्नु जाने बेलामा ल बाटो अब खोलियो खोल्नु चाहिँ म चाहिँ अब हिँडाइमा चिए स्टार्ट भयो पेट गाँठे भएन पछाडि झोलाहरू त सबै ठिकै छ उतै भइगयो एउटा ठिकै छ त्यस्तो तपाईँको त्यो क्यामराहरू चाहिँ क्यामराहरूको उयो भयो कि त्यो उयसमाथि बिचको त्यो फर्स्ट फर्स्टै उयसमा चढायो क्या त्यही भएर लड्यो क्या ल बाइक लडेर यहाँ खत्तम भयो अब हिँड्यो फेरि धन न त्यो माटो फ्यास फ्यासै मात्र थियो र केही पनि भएन मेरो त हात त अगाडि सिधै गएको नि पुरा यस्तो छ जो भयो ल यस्तो छ माटो बाटो अनि यस्तोमा नि गाडी लिएको भयो अनि बाइकै नछिर्ने बनाएको रहेछ बाटो त यार के प्रब्लम आयो बाइकमा त्यो के हो पुरै चुइरहन्छ त्यो के हो के होला हुन्छ के हो गियर ल अब घर आइपुग्यो हो के अरे तिते ल अब तिते रेडी भइरहेको छ तिते खाइन्छ म यो भए भइहाल्नु
भाक्सीलाई पुग्यो।